सांसदमा आज पनि नेकपा एमालेको नाराबाजी, सत्ताको प्रभावले कृष्णबहादुर महरालाई पक्राउ नगरिएको नेकपा एमालेको आरोप। नेकपा एमालेका सांसदले आज पनि संसद चल्न दिएनन्। बैठक एक हप्ताको लागि भयो स्थगित। सुन प्रकरणमा सरकारले प्रतिपक्षको आवाज दबाउन खोजेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको टिप्पणी। सांसद हाइज्याक भयो, हाम्रो कुरा राख्न पाउनुपर्छ भन्दै रवि लामिछानेको सांसदमा माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 करोड ठगिएको भन्दै थप 18 जनाले दिए जाहेर। नेकपा एमालेले 7औं पटक अवरुद्ध गरेपछि रवि लामिछाने भन्छन् सांसद हाइज्याक भयो। 7 महिनामा प्रधानमन्त्री प्रचण्डले गरे 12 पटक मन्त्री परिषद हेरफेर। सुन तस्करी प्रकरणको अनुसन्धान सिआइबीलाई गर्न दिनुपर्ने नेपाली काङ्ग्रेसको निर्णय। गृहमन्त्रीले राजीनामा नदिए आमरण अनसन बस्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको भनाई। गृहमन्त्रीको राजीनामा माग गर्दै सुनिल शर्माले भने गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकार चलाएका छन्। माधव कुमार नेपालको स्पष्टोक्ति, मलाई विदेशमै लुक्छन् भनेपछि युरोपको भ्रमण छुट्टाएर नेपाल फर्किए। सुन तस्करी धेरै भयो नेपालमा, कर तिरेर खुल्ला गर्नुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। जनमत पार्टीबाट मन्त्री बनेकी अनिता देवीले लिन पद तथा गोपनीयताको शपथ। सरकारलाई बलियो बनाउन पदत्याग गरेको नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको टिप्पणी। भ्रष्टाचार काण्डका सबै फाइल खोलौं, कसैले छुट पाउनु हुँदैन भन्दै गगन थापाको माग। सुन प्रकरणमा कृष्णबहादुर महराका बाउछोरामाथि पनि अनुसन्धान हुनुपर्ने गगन कुमार थापाको भनाई। 3 घेरामा सुरक्षा राखेर तस्करी भएको सुन पगाल्न सुरु। कृष्णबहादुर महरा मात्र होइन, नाम आए मलाई पनि हातकडी लगाएर जेल थुन्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डको चुनौती। राहुल महराले भने चरित्र हत्या गर्ने र राजनीतिक जीवन नै सिद्ध्याउने खेल भयो। सुन तस्करी प्रकरणमा नेकपा एमालेले प्रतिपक्षको आवाज दबाउन खोजेको भन्दै नेकपा एमालेले सांसदमै मचायो निकै ठुलो हङ्गामा। लाङटाङ हाइड्रो पावरको सुरुङ निर्माण सकियो, 1 वर्षभित्र बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा बैंकका 6 जना कर्मचारी पक्राउ। उपराष्ट्रपति यादव चीन भए प्रस्थान। र सदनमा सभामुखले पक्षतापूर्ण व्यवहार देखाएको भन्दै रवि लामिछानेको गम्भीर आरोप। कागबेनीमा बाढी र पहिरोको भिटण्ड, 29वटा घर बगाउँदा 5 पुल र 13वटा सवारी साधन समेत बगे। बर्दियामा बाढीमा डुबेर 1 जनाको मृत्यु। भारतमा भारी वर्षाका कारण कम्तीमा 24 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदमा आज पनि नाराबाजी गरेका हुन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठक उच्च स्तरीय छानबिन समितिको माग गर्दै नाराबाजी गरेका हुन्। नेकपा एमालेका सांसद मानवीर राईले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म आफूहरूको आन्दोलन जारी रहने र संसद चल्न नदिने बताएका छन्। उनले सरकारको रवैयाले देश तातिरहेको बताउँदै यो मुलुक सुन तस्करको ट्रान्जिटको रूपमा विकसित भएको छ, तर हाम्रो देशका गृहमन्त्री र प्रधानमन्त्रीले देखिरहनु भएको छैन। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले 1 लाख बढी मात्र सुन ल्याए पनि खोसिन्छ, मुद्दा चलाइन्छ, तर क्विन्टलका क्विन्टल सुन आउँदा सीसी क्यामेरा देखिँदैन, प्रहरी र राजस्व विभागले देख्दैन। उनले भने सुन तस्करी प्रकरणमा पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरा र उनको छोराको संलग्नता पुष्टि हुँदाहुँदै सत्ताको प्रभावमा पक्राउ नगरिएको भन्दै नेकपा एमालेले आपत्ति जनाएको छ। कृष्णबहादुर महरा बाउछोराको कल डिटेल सार्वजनिक भएको अवस्था छ। 200 बढी पटक तस्करसँग कुराकानी गरिएको कल डिटेल सार्वजनिक हुन्छ, तर पक्राउ गरिँदैन। किन गरिँदैन? सत्ताको प्रलोभन हो, उनले प्रश्न गरेका हुन्।
दर्शकबिन यसैबीच सुन तस्करी प्रकरणमा सरकारले प्रतिपक्षको आवाज दबाउन खोजेको नेकपा एमालेका उपमहासचिवले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले क्विन्टलका कोइन सुन तस्करी प्रकरणमा छानबिनमा सरकारले प्रतिपक्षको आवाज दबाउन खोजेको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव प्रदीप ग्यावालीले सरकारले प्रतिपक्षको आवाजलाई दबाउन खोजेको दावी गरेका हुन्। उनले भने सरकारले जुन ढङ्गले छानबिनमा आलटाल गरिरहेको छ गरेर प्रतिपक्षको आवाज दबाउन खोजिरहेको छ, सांसद पक्राउ गरेर प्रतिशोधपूर्ण बाटो छोपेर अगाडि बढिरहेको छ। यसमा संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्दछ भन्ने व्यक्ति र सांसदहरूलाई प्रतिशोध ढङ्गले थुनामा राख्ने र तर्साउने कार्यहरू भएको नेकपा एमाले बताएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठकमा बोल्न नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उठेर विरोध जनाएको छ। रासपा सभापति रवि लामिछानेले सांसद हाइज्याक भएको बताउँदै उनले यो सांसद सबैको भएको र सबैले कुरा राख्न पाउनुपर्छ भन्दै विरोध जनाएका छन्। सभामुखले नेपाली काङ्ग्रेसका सुनिल शर्मा र नेकपा एमालेका मानवीर राईलाई बोल्न दिएर सभामुखले सिधै शून्य समयमा लान खोजेपछि नेकपा एमाले राजीनामा नाराबाजीमा उत्रिएको थियो भने रासपाले सांसद हाइज्याक भएको भन्दै विरोध जनाएको हो। रवि लामिछाने र विराजभक्त सुरेशले माइक समातेर समय मागे पनि सभामुखले समय दिएनन्। बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। अर्को बैठक भदौ 3 गते बस्ने बताइएको छ। दर्शकबिन यसैबीच सदनमा सभामुखले पक्षपातपूर्ण व्यवहार देखाएको भन्दै रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा सभामुखले पक्षपाती व्यवहार देखाएको आरोप लगाएका हुन्। सोमबार सदन अवरुद्ध भएपछि सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले सभामुखले आफू अनुकूल सदन सञ्चालन गरेको भन्दै आरोप लगाएका हुन्। सभामुखको कुर्सीमा बसेपछि व्यवहार क्रियाकलापको दलको बन्न पाइन्न रवि लामिछानेले टिप्पणी गरी नियोजित रूपमा सदन हाइजेक गरेर जनताका आवाज उठान गर्न नसकिएको उनले बताएका छन्। लगातार सदन अवरुद्ध गरिरहेको अवस्थामा सभामुखले छानी सांसदलाई बोल्न दिएको र अरू दलका सांसदहरूले बोल्न खोज्दा अन्तै मोडिएको जिकिर गर्दै उनले आपत्ति जनाएका छन्। बन्द कोठामा सहमति गरेर नै राष्ट्रपाका सांसदलाई बोल्न नदिएको भान देखिएको रवि लामिछानेको दाबी रहेको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 करोड ठगी भएको भन्दै थप 18 जनाले जाहेर दिएका छन्। दर्शक महानुभावहरू नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको करोडौँ ठगी प्रकरणमा थप जाहेरी परेको खबर प्राप्त भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप 18 जनाले जाहेर दिएका हुन्। उनीहरूले 1 करोड 85,92,000 रुपियाँ ठगी भएको भन्दै जाहेरी दिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। यो प्रकरणमा यसअघि काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले सचिव टोपबहादुर रायमाझी, बाहलवाला सचिव टेकनारायण पाण्डे सहितका मान्छे पक्राउ परेका थिए। अहिले उनीहरू सबैजना पूर्वपक्षका लागि कारागारमा रहेका छन्। दर्शकबिन यसैबीच यता 7 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 महिनाको अवधिमा 12 पटक मन्त्री परिषद पुनर्गठन गरेपछि आलोचना खेपेका छन्। 2079 पुस 11 गते नेकपा माओवादी केन्द्र संसदीय दलका नेता प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। यसबीचमा प्रधानमन्त्री प्रचण्ड दाहालले गठबन्धन समेत परिवर्तन गरेका थिए। पुसमा नेकपा एमाले रासपा र राप्रपा सहित दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहाल राष्ट्रपति निर्वाचनका बेला गत फागुनमा त्यो गठबन्धन छोडेर नेपाली काङ्ग्रेस सहित चुनावकै बेलाको गठबन्धनमा फर्किएका थिए। प्रधानमन्त्री दाहालले 2079 पुस 11, माघ 3, माघ 14, माघ 23, फागुन 14, फागुन 16 र चैत 17 मा मन्त्री परिषद पुनर्गठन गरेका थिए। त्यस्तै 2080 वैशाख 3, वैशाख 21, वैशाख 24, जेठ 9 र साउन 29 मा प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठन गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तथ्याङ्क देखाएको छ। पछिल्लो पटक प्रधानमन्त्री दाहालले जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा बनाएका हुन्। माओवादीबाट मन्त्री रहेका अमनलाल मोदीलाई आइतबार फिर्ता बोलाएर दाहालले उक्त मन्त्रालयमा जनमत पार्टीकी शाहलाई जिम्मेवारी दिएको बताइएको छ। नवनियुक्त
उक्त मन्त्री शाहले सोमबार बिहान शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएर सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण समेत गरेको बताइएको छ। अहिलेको सरकारमा काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषदको हेरफेर गरेका हुन् भने जनमत पार्टीबाट मन्त्री बनेकी अनिता देवी शाहले शपथ लिएकी छिन्। सरकारलाई बलियो बनाउन पद त्याग गरेको अमनलाल मोदीले बताएका छन्। दर्शकबिन, निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारलाई बलियो बनाउन आफूले पदत्याग गरेको बताएका छन्। राम्रो काम गर्दा गर्दै अप्ठ्यारोमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बलियो बनाउन आफूले पदत्याग गरेको र साथ दिएको उनको भनाइरहेको हो। सोमबार सिंहदरबार स्थित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आफ्नो विधायकका लागि आयोजित कार्यक्रममा बोल्दै मोदीले वर्तमान सरकारलाई बलियो बनाउन त्याग गर्नुपर्ने अवस्था आएपछि आफूले त्यसलाई सहज रूपले लिएको बताएका छन्। उनले प्रधानमन्त्री दाहाललाई देश र जनताको पक्षमा राम्रो काम गर्न पनि सुझाव दिएका छन्। किसान उत्पीडित थारूहरूको छोरा आफूहरूलाई मन्त्री बन्ने अवसर दिएको भन्दै मोदीले प्रधानमन्त्री दाहालप्रति आभार व्यक्त समेत गरेका हुन्। उनले सम्माननीय प्रधानमन्त्रीले कहिले राम्रो काम पनि गरिराख्नु भएको छ। उनले भनेका छन्, राम्रो काम गर्दा कहिलेकाहीँ चौतर्फी घेराबन्दी आइरहेको छ, विभिन्न परिस्थिति छ, तर विशेष परिस्थितिलाई मध्यनजर गर्दा यसो उहाँले अहिलेको परिस्थितिमा यो सरकारलाई बलियो बनाउन कहीँ न कहीँ तर त्याग गर्नु पर्यो भन्दा सहज तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पदाधिकारीज्यूहरूलाई सबै सँगै राखेर मन्त्रीहरूलाई राखेर छलफल गर्नुभएको थियो। उनले भने, कसले त्याग गर्ने, कसले चाहिँ सहज तरिकाले छोडिदिने भन्दा सबैको प्रस्ताव हुँदा उहाँले मलाई प्रस्ताव गर्नुभएको उनले बताएका छन्। त्यसैले प्रधानमन्त्रीको लागि र राम्रो कामको लागि मैले पदत्याग गरेको बताएका हुन्। दर्शकबिन, यसैबीच यथा सुन तस्करीको अनुसन्धान सिआइबीलाई गर्न दिनुपर्ने नेपाली काङ्ग्रेसले माग गरेको छ। करिब 100 किलो सुन तस्करीको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई नै गर्न दिनुपर्ने नेपाली काङ्ग्रेसले माग राखेको हो। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले अर्को समिति नबनाई सिआइबीलाई नै आवश्यक अनुसन्धान गर्न दिनुपर्ने निष्कर्ष निकालेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। सिआइबी लगायत सरकारका निकायहरूलाई निष्पक्ष छानबिन गरी घटनामा संलग्न सुकै भए पनि कारबाही गर्न माग गर्ने निर्णय गरेको लेखकले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले सांसदको अवरोध हटाउन पहल गर्ने पनि निर्णय गरेको छ। बैठकका निर्णयबारे जानकारी गराउँदै प्रमुख सचेतक लेखकले अवरुद्ध सदन खुलाउन प्रमुख प्रतिपक्षी दलहरूलाई अवरोध अन्त्यको आग्रहका साथ सबै विषयमा सदनमा छलफल गर्ने सुनिश्चित वातावरण बनाउन पहल गरिदिने समेत गरिने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। त्यसलाई लिएर संसद अवरुद्ध गर्दै आएको छ। यससँगै बैठकले वर्तमान सत्ता गठबन्धन काङ्ग्रेसको प्रयत्नबाट बनेको उल्लेख गर्दै गठबन्धनको स्थिरता र अस्थिरताका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले मुलुकमा भ्रष्टाचार निवारण सुशासनको सुनिश्चितताका लागि सरकारसँग आग्रह गर्ने र जग्गा कित्ताकाट खुले पनि कार्यान्वयन नभएको अवस्थामा तत्काल कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको लेखकले बताएका छन्। दर्शकबिन, यसैबीच फेरि नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले प्रचण्डको सरकारलाई आतंककारी भनेका छन्। गृहमन्त्रीले राजीनामा नदिए आमन अनसन बस्ने समेत उनले घोषणा गरेका हुन्। सांसद सुनिल शर्माले आफ्नो पक्राउ विरुद्ध आपत्ति जनाएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पक्राउ विरुद्ध आपत्ति जनाएका हुन्। 25 साउनमा उनलाई नक्कली शैक्षिक प्रमाणपत्रको कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। जिल्ला अदालतको आदेशपछि उनी 26 साउनमा बिहे भएका थिए। आफूलाई पक्राउ पुर्जी समेत नदिएरै पक्राउ गरेको बताउँदै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्ने समेत चेतावनी दिएको जानकारी प्राप्त भएको छ। गृहमन्त्रीको राजीनामा माग्दै सुनिल शर्माले गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकार चलाएको समेत टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्रीको राजीनामा माग गर्दै नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ परेर रिहा भएका सांसद शर्माले आफूले गृहमन्त्रीको राजीनामा मागेको
लागेको प्रतिशोध सानमा आफूलाई पक्राउ गरिएको र सो प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उनले माग राखेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले भने गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेट सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, राजीनामा माग्न पाइँदैन भने हामी जस्ता सभासदलाई बिना पक्राउ फुर्जी एरेस्ट गरिन्छ भने जनताको अवस्था के हुन्छ उनले प्रश्न गरेका छन्। यसैमा उनले थपे, अहिलेका गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्छ, मेरो अहिलेदेखि अन्तिमसम्म यही माग छ। उनले भने यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न भने र प्रधानमन्त्रीले अपोलोजी गर्नुहुन्न भने म आमरण अनुसार क्लियर गर्दछु, उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सुन तस्करी धेरै हुन थालेको बताएका छन्। काङ्ग्रेस संसदीय दलको बैठकमा बोल्दै देउवाले तस्करी रोक्न भए पनि कर तिरेर खुल्ला गर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। कर तिरेर यो सुन खुल्ला गर्ने व्यवस्था गर्नुपर्दछ। उनले भने यसले तस्करी रोक्न मद्दत गर्दछ देउवाको भनिरहेको छ। उनले नेताहरूको आलोचना गर्न पाइने पनि बताउँदै तर उनले पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्ने कुरा राम्रो नहुने भन्दै नेताहरूलाई जथाभावी नबोल्न चेतावनी समेत दिएका छन्। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस दलको बैठकले प्रमुख प्रतिपक्षी दललाई सदन खुलाउन आग्रह गरेको समेत बताउँदै सांसदका 2 सदन लामो समयदेखि अवरुद्ध भएको भन्दै उनले सांसदले सरकारलाई जवाबदेही बनाउनु पर्ने बताएका छन्। सांसद जनप्रतिनिधि जवाबदेही हुनुपर्दछ, सांसद अवरुद्ध गर्नु गैर जिम्मेवारी काम हो। उनले भने लामो समयसम्म संसद अवरुद्ध गर्नु राम्रो काम होइन। प्रमुख प्रतिपक्षी दल सांसदलाई खुलाउन यो बैठक आग्रह गर्दछ, लेखकको भनाइरहेको छ। साथै उनले सुन तस्करी प्रकरणमा सरकारले गहिरोसम्म पुगेर छानबिन गर्नुपर्ने समेत माग रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका बाउछोरामाथि पनि अनुसन्धान हुनुपर्ने महामन्त्री गगन कुमार थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरामाथि पनि अनुसन्धान हुनुपर्ने बताएका हुन्। सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा बाउछोरामाथि अनुसन्धान नभइरहेको भन्दै अनुसन्धान हुनुपर्ने भन्दै महामन्त्री गगन थापाले सोमबार काङ्ग्रेस संसदीय दलको बैठकमा आफ्नो धारणा राख्दै उनले यस्तो बताएका हुन्। उनले भने यो तस्करी सानो मान्छेले गर्न सक्ने कुरा होइन, सिआइबीले सत्य छानबिन गरेर बाहिर ल्याउनु पर्दछ। महराको बाउछोराको संलग्नता भएको कुरा निरन्तर आइरहेको छ। सिआइबीले समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेको अवस्थामा छानबिन गर्ने आँट समेत गरेको छैन। यस्तै उनले भने पार्टीको बैठकले भनेअनुसार कसैले प्रश्न पारेर हुँदैन, नाम जोडिएपछि छानबिन गरेर टुङ्गो लगाउनु पर्दछ, तुरुन्त छानबिन होस्, क्लियर गर्नुपर्दछ। संलग्न प्रधानमन्त्रीको पार्टीको होस् वा हाम्रै जोसुकै हुन्, जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने गगन कुमार थापाले माग गरेका छन्। भ्रष्टाचार काण्डका सबै फाइल खोलौँ, कसैलाई छुट दिनु हुँदैन भन्दै गगन कुमार थापाले माग गरेका छन्। दर्शकबिन यसैबीच यता 3 घेरामा सुरक्षा राखेर तस्करीको सुन पगाल्न सुरु गरिएको छ। 3 घेरामा सुरक्षा राखेर तस्करीको सुन पगाल्न सुरु भएको छ। गत साउन 2 गते नियन्त्रण गरिएको 100 किलोभन्दा बढी तस्करहरूको सुन लामो समयपछि सोमबार नेपाल राष्ट्र बैङ्कमा पगालेर जोख्न सुरु भएको हो। राष्ट्र बैङ्कको टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले राजस्व अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रतिनिधि समेत राखेर सुरक्षा प्रावधानसहित पगाल्न सुरु भएको बताएका छन्। सुन गालेको प्रत्यक्ष रूपमा सार्वजनिक गर्न भने सुरक्षाको दृष्टिकोणबाट असहज भए पनि सञ्चारकर्मीहरूलाई भने तस्बिर लिन दिएको छ। गोप्य रूपमा सुन पगालेर तौल लिँदा सुनमा अनियमितता भएको आरोप लाग्न सक्ने भएकाले सार्वजनिक रूपमा सुन पगाल्ने भएको सरकारको घोषणा रहेको थियो। हङकङबाट 2 पाङ्ग्रे सवारी साधनको ब्रेक सु भनेर ल्याइएको अवैध सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको कडा सुरक्षा र भन्सार जाँच पास गरेर बाहिर आएपछि पक्राउ गरिएको थियो। पक्राउ गरेको 27 दिनपछि आज पगाल्न सुरु गरिएको हो। यसअघि कर्पोरेट नेपालको सुनले पकालेर तौल एकिङ गर्ने र राजस्व असुल्ने काममा ढिलाइ भएको भन्दै समाचार प्रकाशित भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता
कृष्णबहादुर महरालाई मात्रै होइन, नाम आए मलाई पनि हातकडी लिएर जेल हाल्नुहोस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौती दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिएर आए आफ्नो पार्टी मात्र होइन, आफ्नै परिवारका सदस्यले पनि नछोड्ने बताएका छन्। सोमबार पार्टीको बागमती प्रदेश कमिटी बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नाम जोडिए आफैलाई पनि हातकडी लगाएर थुने हुन्छ भन्ने बताएका छन्। महराजीको र उहाँका परिवारका सदस्यहरूको बारेमा मिडियामा आइरहेकै छ। सरकारले कारबाही गर्न भनेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चौलागाईले भने खोज्दै जाँदा मेरो नाम आएछ भने पनि मलाई पनि हातकडी लगाएर थुने हुन्छ उनले भनेको छु उनले बताएका हुन्। भेपमा लुकाएर 9 किलो सुन ल्याइएको आरोपमा पक्राउ परेका चिनिया नागरिकसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराहरूको पटक पटक टेलिफोन सम्पर्क देखिएको सिआइबीले जानकारी दिएको छ। प्रचण्डले सम्बोधनको क्रममा आफ्नो पार्टी आफ्नो परिवार भनेर कसैलाई पनि नछोडिने बताउँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको समेत दाबी गरेका छन्। भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने कुरा बिल्कुल सही होइन। उनले भने सरकार बिल्कुल ठिक ठाउँमा छ, सुरक्षित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुलले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा प्रमाणमा अहिले महरा बाउछोराको नाम मुछिएको छ। यसैबीच पहिलोपटक उनले मुख खोलेका छन्। राहुल महराले भने चरित्र हत्या गर्ने र राजनीतिक जीवन नै सिद्ध्याउने खेल भएको बताएका छन्। पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा संलग्न रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र जिल्ला सरकारी वकिल कार्यालयले किटानी गरेका छन्। अहिले क्विन्टल सुन प्रकरण चर्चामा रहेको छ। सरकारको नेतृत्व माओवादीले गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ रहेका छन्। भेप सुन प्रकरणमा महरा बाउ छोरामाथि अनुसन्धान नगरेको र कारबाही नगरेको भन्दै आरोप लागिरहेको छ। तर यता राहुलले भने सञ्चार माध्यममाथि खनिएका छन्। उनले सञ्चार माध्यममा बारम्बार आइरहेको आरोपहरूप्रति गम्भीर आपत्तिसहित दुःख व्यक्त गरेका छन्। पुष्टि नभएको र प्रहरीले अनुसन्धान गरिरहेको विषयमा बारम्बार एकहोरो आरोप लगाएर सञ्चार माध्यमहरूले चरित्र हत्या गर्ने काम र राजनीतिक जीवन नै सिद्ध्याउन खोजेको उनले आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, हाम्रो विषयमा केही दिन यता विभिन्न सञ्चार माध्यमहरूमा बारम्बार आइरहेका आरोप र प्रत्यारोपहरूप्रति गम्भीर आपत्ति सहित दुःख व्यक्त गर्दछौँ। पुष्टि भएको र प्रहरीले अनुसन्धान गरिरहेको विषयमा बारम्बार एकहोरो आरोप लगाएर चरित्र हत्या गर्ने र राजनीतिक जीवन नै सिद्ध्याउन खोज्ने गलत कार्यको भर्त्सना गर्दछौँ उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन उनले सञ्चार माध्यममा न्यायालय बन्न खोजेको समेत आरोप लगाएका छन्। सञ्चार माध्यमले पुष्टि नभएको विषयलाई बारम्बार आरोप लगाएर जबरजस्ती पुष्टि गराउन खोज्नु गलत मात्र होइन, आफै न्यायालय बन्न खोज्नु पनि हो उनले बताएका हुन्। सञ्चार माध्यमबाट एकहोरो आक्रमण हुनुको पछाडि हामीले बुझ्न सकेका छैनौँ, राहुलले फेसबुकमा बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपराष्ट्रपति यादव चीन प्रस्थान गरेका छन्। उपराष्ट्रपति रामसय प्रसाद यादव जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमणमा प्रस्थान गरेका छन्। चीनको कुनामिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुभिङ आयात निर्यात मेलामा सहभागी हुन उनी सोमबार त्यसतर्फ प्रस्थान गरेको खबर प्राप्त भएको छ। उपराष्ट्रपति यादवलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई गरेका छन्। उनी यही साउन 31 गतेदेखि भदौ 31 गतेसम्म सञ्चालनमा हुने उक्त मेलामा सहभागी हुने बताइएको छ। भ्रमणमा उपराष्ट्रपति यादवसँगै उनकी धर्मपत्नी चम्पा देवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, स्वकीय उपसचिव शत्रुघ्न यादव, निजी चिकित्सक विक्रम सिलवाल र सोनानी रत्नबहादुर श्रेष्ठ, सहसेनानी भीमसेन देवकोटा समेत चीनतर्फ प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाढी र पहिरोले देशैभरि निकै ठुलो विटण्ड मचाएको छ। यसैबीचमा जोमसोमको काग बेनीमा आइतबार राति काग खोलामा आएको बाढीले ठुलो क्षति तुल्याएको छ। बाढीले 29 घरसहित 12वटा सवारी साधन पूर्ण रूपमा क्षति पुर्याउँदै बगाएर लगेको छ। बाढीले इस्काभेटर समेत बगाएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिएका छन्। काग खोलाको बाढीले काग बेनी गाउँको 13वटा घरमा आंशिक क्षति पुगेको छ भने 9वटा
गोठपूर्ण रूपमा क्षति भएको प्रहरीले जानकारी दिएको हुन्। उनले भने यसै गरी कागबेनी गाउँ जोड्ने 3वटा अस्थायी पुल, एक जोमसोम कोरोला जोड्ने पक्की पुल र कागबेनी तिरी गाउँ जाने झोलङ्गे पुल बाढीले बगाएको प्रहरीले जानकारी दिएको छ। बाढीले प्रसिद्ध धार्मिक कागबेनी श्रद्धा स्थल पुरै बगरमा परिणत गरिदिएको बताइएको छ। प्रहरी नायब उपरीक्षक पौडेलले यस्तो बताएका हुन्। कागबेनीमा भक्तजनहरूले स्नान गर्ने, श्रद्धा तथा पिण्डदान र तर्पण दिने श्रद्धास्थलको मन्दिर र एक धर्मशाला बाढीले बगाएको खबर प्राप्त भएको छ। बाढीले प्रहरी चौकी, भगवान आमा समूह र युवा क्लबको भवन, स्वास्थ्य कार्यालय रहेको भवन, प्रभु बैंक रहेको घर बाढीले समेत बगाएको हुन्। कागखोला दक्षिण पूर्वको कागखोला तटीय क्षेत्रमा रहेको होटल, पसल, रेस्टुरेन्ट र बैंक तथा वित्तीय संस्थाहरू सबै बाढीले बगाएर लगिएको छ। यद्यपि मानवीय क्षति भने नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बर्दियामा बाढीमा डुबेर एकजनाको मृत्यु भएको छ। यता भारतमा भारी वर्षाका कारण कम्तीमा 24 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले एसिया कप 2023 का लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तान र श्रीलङ्कामा हुने एसिया कपका लागि क्यानले रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टिम घोषणा गरेको हो। एक दिवसीय फर्म्याटमा हुने एसिया कपमा नेपाल समूह एमा परेको छ। नेपालले समूह एमा पाकिस्तान र भारतसँग खेल्नेछ। एसिया कप अघि नेपालले अन्तिम तयारी पाकिस्तानको कराँचीमा गर्नेछ। एसिया कपको पहिलो खेल नेपालले अगस्त 30 मा पाकिस्तानसँग खेल्नेछ। नेपाली टिम पाकिस्तानसँग खेल्नु अघि प्रशिक्षणका लागि 5 भदौमा कराँचीमा पुग्ने र एक साता पाकिस्तानको स्थानीय टिमसँग अभ्यास खेल्ने समेत बताइएको छ। दर्शकबिन, नेपाली टिममा रोहित पौडेल कप्तान, अरिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आसिफ शेख, सोमपाल कामी, प्रतीक जेसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद, श्याम ढकाल समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणमा दोषी देखिएका माओवादी नेताहरू पनि जेल बस्न तयार हुनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी र मन्त्री सहितको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र अनियमिततामा माओवादीका जुनसुकै व्यक्ति देखिए पनि कारबाही हुने बताएका हुन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र प्रकरणमा माओवादीका नेताहरू दोषी देखिए उनीहरूलाई पनि जेल हाल्ने बताएको सचिव ढिल्लीराम आचार्यले बताएका छन्। प्रधानमन्त्रीले बैठकमा भ्रष्टाचार, अनियमितता र सुन प्रकरणमा माओवादीका नेताहरू दोषी देखिएमा जेल बस्न तयार हुनुहोला भनेर निर्देशन दिएको समेत बताइएको छ। भ्रष्टाचार र अनियमिततामा कुनै पनि सम्झौता हुँदैन। सरकारको नीति सबैलाई बराबर हो। दोषी देखिएका कसैलाई पनि छोडिने छैन। प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। चाहे त्यो माओवादीको पदाधिकारी नै किन नहोस् भन्नुभयो। बैठकमा सहभागी आचार्यले बताएका छन्। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी सुरेशले सुन प्रकरणमा दोषी देखिए आफ्नै पार्टीका नेताहरूलाई पनि कारबाही गर्ने प्रतिबद्धता जनाएको आचार्यले बताएका छन्। यद्यपि कुनै नेता विशेषको नाममा भने छलफल नभएको आचार्यले बताउँदै बैठकमा कुनै नेता विशेषको नाममा छलफल नभए पनि दोषी देखिए माओवादी पदाधिकारीहरूलाई पनि छोड्नुहुन्न भन्ने छलफल भयो उनले बताएका हुन्। उनले महरा कमरेडको नाम उल्लेख भएन। दोषीलाई कारबाही गर्नेमा बैठक एकमत भएको बताएका छन्। बैठकमा गृहमन्त्री नारायण काजी सुरेशले सरकारले गरेका कामको ब्रिफिङ गरेको आचार्यको भनाइ भएको छ। केही समयदेखि माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको नाम 9 किलो सुन प्रकरणमा जोडिएको छ। 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग सचिव वर्षमान पुन र उनका छोरा परिवारका फोटाहरू सार्वजनिक भएका थिए। पुनले छानबिन हुनुपर्ने बताउँदै आएका छन्। तर कृष्णबहादुर महरा भने बोल्न नसकेको भन्दै उनी दोषी प्रमाणित भएको जस्तै देखिएको कतिपयले बताएका छन्। दर्शकबिन, यता बैठकमा नारायण काजी सुरेशले ब्रिफिङ गर्दै प्रमाण पुगे हाम्रै नेतालाई पनि अनुसन्धानमा तान्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी सुरेशले दोषी देखिए पार्टीकै नेता भए तापनि अनुसन्धानमा तान्ने बताएका हुन्। आइतबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा केही पदाधिकारीहरूसँगको छलफलमा बोल्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी सुरेशले सुन तस्करीमा संलग्न जो कोहीलाई अनुसन्धानको दायरामा ल्याउने दावी गरेका हुन्। 9 केजी सुन तस्करी प्रकरणमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा र
उनका छोरा राहुल पनि मुछिएको समाचार भइरहेको छ। यही विषयमा माओवादीका केही पदाधिकारीहरूले जिज्ञासा समेत राखेका थिए। त्यसक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले दोषी कसैलाई नछाड्ने प्रधानमन्त्रीले दिनुभएको निर्देशन पालना गर्ने समेत बताएका छन्। प्रधानमन्त्रीले अहिलेसम्मका कामहरूको ब्रिफिङ लिँदै कसैलाई रोक्ने, कसैलाई पक्राउ गर्नु हुँदैन भनेर मलाई निर्देशन नै दिनुभएको छ। उनले भने, सुरेशले भने, मैले प्रधानमन्त्रीकै सल्लाहमा प्रहरी अधिकृत अनुसन्धान प्रमुख लगायत सबै पक्षलाई बोलाएर कसैलाई आग्रह मोलाहिज नराखी अनुसन्धान प्रभावकारी बनाउन निर्देशन दिएको भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता अमनलाल मोदीलाई मन्त्रीबाट फिर्ता बोलाउने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई मन्त्रीबाट फिर्ता बोलाउने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। हामीले एउटा मन्त्रालय छाड्ने र जनमत पार्टीकै अनिता देवी शाहलाई मन्त्री बनाउने भन्ने सहमति पार्टी बैठकमा भएको छ। बैठकपछि पार्टी सचिव दिननाथ शर्माले भने, सोही अनुसार मोदीजीलाई मन्त्रीबाट फिर्ता बोलाउने समझदारी भएको हो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्किएसँगै माओवादी केन्द्रका नेताहरू बालुवाटारमा मन्त्री हेरफेरमा छलफल गरेका थिए। साथै प्रधानमन्त्री प्रचण्डले आइतबार नै मन्त्री परिषद हेरफेरको तयारी अगाडि बढाएका छन्। जनमत पार्टीलाई सरकारमा समावेश गराउने भनी प्रधानमन्त्री प्रचण्डले माओवादीको भागमा रहेको एउटा मन्त्री हटाए। दर्शकबिन जनमत पार्टीकी सांसद अनिता देवी शाहको आज सङ्घीय मामिला तथा प्रशासन सामान्य मन्त्रीको शपथ लिने भएकी छिन्। आजै शपथ गराउने तयारी भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट फर्किन ढिला भएकाले आज सोमबारको लागि सारिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले पार्टीबाट सरकारमा रहेका अमनलाल मोदी फिर्ता बोलाएर शाहलाई मन्त्री नियुक्त गरेका हुन्। बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय समेत गरेको छ। शाह आज बिहान 10 बजे शपथ हुने गरी तयारी भएको बुझिएको छ। असार अन्तिम साता माओवादीको कोटामै जनमतलाई भित्राउने सत्तारूढ दल गठबन्धनमा सहमति भएको हो। जनमत पार्टीले शाहको नाममा 26 असारमै सिफारिस गरेको थियो। दर्शकबिन यसैबीच यता सुन तस्करी छानबिनमा नेकपा एमालेसँगै नजिकै काङ्ग्रेस गएको छ। प्रचण्डमाथि दबाव बढाउने रणनीति बनाएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका गतिविधि र कार्यशैलीलाई लिएर सत्तारूढ दल गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस अहिले भिस्किएको मात्र छैन, सरकारमा नै पुनर्विचार गर्ने तहमा पुग्न लागेको सङ्केत देखिएको छ। अहिलेकै स्थितिमा अगाडि बढ्न कठिन हुने नेताहरूले भन्न थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका प्रभावशाली नेता कृष्ण खाँड पूर्वपक्षका लागि थुनामा जाँदा मुख नखोलेको नेपाली काङ्ग्रेस पछिल्लो पटक सांसद सुनिल शर्मा पक्राउ गरेपछि भने तीव्र असन्तुष्टि बनेको छ। प्रधानमन्त्री प्रचण्ड सरकार छाड्ने तहमा नपुगे पनि काङ्ग्रेस दबाव बढाउनु पर्ने आवाज शुक्रबार र आइतबार बसेको केन्द्रीय संसदीय दलको बैठकमा उठेका छन्। काङ्ग्रेसका प्रभावशाली नेताहरूले नै प्रधानमन्त्री प्रचण्डको तीव्र आलोचना गरेका छन्। सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउबाकी पत्नी समेत रहेकी नेत्री डाक्टर आर्जुनाथ देउबाले त प्रष्टैसँग सरकारका गतिविधि पाकिस्तानी शैलीका भएको र अब सोच्नुपर्ने बेला आएको समेत बताएको बुझिएको छ। आर्जुभन्दा एक कदम अगाडि बढेर नेता प्रदीप पौडेलले सुन तस्करी प्रकरण लगायत सबै काण्डको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने र त्यसो नगरे प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने प्रस्ताव नै संसदीय दलको बैठकमा राखेका छन्। यत्रो दिनसम्म सुन तस्करी प्रकरणमा भरिया बाहेक कोही पनि पक्राउ परिएका छैनन्। भरिया बनाउनेलाई पक्राउ गरिएको छैन। राजनीतिक नेतृत्वको संलग्नता छ भन्दिन, तर भन्सारमा सबै मिलिमत्व नभई यो पास हुनै सक्दैन। उनले भने, बैठकमा आफूले बोलेको विषयबारे भने त्यसैले यो सुन प्रकरण मात्र होइन, अब सबै प्रकारका भ्रष्टाचार छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने निर्णय संसदीय दलले गर्नुपर्ने उनले बताएका छन्। यदि प्रचण्ड सरकारले समिति बनाएन भने समर्थन फिर्ता लिनुपर्ने समेत उनले चर्को आवाज उठाएका छन्। यसैबीच काङ्ग्रेस प्रचण्डसँग यसरी बेच्किनुको कारण बनेका छन्। सुनिल शर्मा भने उनलाई नक्कली शैक्षिक प्रमाणपत्रमा प्रहरीको सिआइबीले घरबाटै पक्राउ गरेको हो। पक्राउ पुलिस समेत नदिएर आफूलाई पक्राउ गरेको शर्माले बताउँदै पक्राउ गरेको 23 घण्टापछि मात्र पक्राउ पुलिस दिएको र आफूमाथि हिरासतभित्र हातपात समेत भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले वर्तमान सरकारलाई आतंककारीको संज्ञा दिएका छन्। पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग सांसद शर्माले यो सरकारलाई विदा गर्नुपर्ने र शेरबहादुर देउबा नेतृत्वको सरकार बनाउनु पर्ने बताएका हुन्। उनले यो सरकारलाई आतंककारीको संज्ञा दिँदै उनले भने, म जुन हिसाबमा पक्राउ परे म आतंककारी सरकार भन्छु, यो सरकारलाई म सरकारमा भएको महसुस भएको छैन। उनले भने, यो सरकारले जसरी मलाई बिना पक्राउ पूर्जी पक्राउ गर्यो
मैले झगडा गरेपछि मात्रै जारी गरियो। उनले भने त्यसमा थुनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै जारी गरियो। यो आफैमा गैर कानुनी हो। उनले भने यो आतंककारी सरकारलाई सकेसम्म चाँडो विदा गर्नुपर्दछ। आफूले उठाएको विषय सबैको साझा विषय भएको भन्दै अब गृहमन्त्रीको राजीनामा नआएसम्म आफूले विरोध जारी राख्ने समेत सांसद सुनिल शर्माले बताएका छन्। मैले राजीनामाको माग नगरेको भए म त्यस्तोमा पर्ने थिइनँ, पूर्वाग्रही भएको छ। अझै उनले भने नयाँ केसहरू पनि आउन सक्छन्। गृहमन्त्रीको राजीनामा नआउनु जेल, यो मेरो बटम लाइन हो। उनले भने यो पुरा नभएसम्म मैले बोल्न पाएन भने विरोध गर्दछु। मैले उठाएको विषय मेरो मात्रै होइन, बिस्तारै सबैको साझा विषय बन्ने उनले बताएका छन्। मलाई लागेर जेलमा राख्ने तर अरूलाई आजसम्म किन कारबाही भएको छैन भन्ने कुरा उठिरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका सांसद अवरुद्ध गरेर सत्ता बाहिर बस्नु पर्दाको छटपट्टि प्रस्तुत गरेको बताएका छन्। आइतबार केही पदाधिकारीहरू र पार्टीका मन्त्रीहरूसँग बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले अहिले सरकारले सबै पक्षलाई मिलाएर देशमा सुशासन स्थापना गराई छाड्ने बताएका छन्।